स्वागत छ सबैलाई आजको यस क्लासमा र आज हामी हेर्दै छौं भेक्टर्स र ग्राभिटेसन पनि हेर्छौं हामी अलिकति फर आईओई इन्ट्रान्स प्रिपरेसन र भिडियो सुरु गर्नुभन्दा अगाडि मैले आईओई इन्ट्रान्स रिलेटेड धेरै भिडियोजहरु बनाइसकेको छु र त्यसलाई मैले तल डिस्क्रिप्सनमा दिएको प्लेलिस्टमा राखेको छु कृपया त्यो प्लेलिस्टलाई एक्सेस गर्नु होला तल डिस्क्रिप्सनमा त्यसको लिंक छ अनि हजुरहरुलाई यस्तो कन्टेन्ट मन पर्छ भने च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सिनु होला सो लेट्स स्टार्ट द क्लास टुडे ओके फर्स्टमा त कपी लिएर बस्नु होला र मैले जुन कुरालाई यसरी हाइलाइट गर्छु नि यो पहेँलो कलरमा हाइलाइट गरे नि हो त्यस्तो कुराहरुलाई चाहिँ कपीमा लेख्न नबिर्सिनु होला त्यसले हजुरहरुलाई एकदमै हेल्प गर्छ लास्ट टाइममा यस्तो लास्ट मोमेन्टमा सो लेट्स स्टार्ट अब पहिलो त यो जुन भेक्टरको डिफरेन्स छ नि यसले कम्युटेटिभ ललाई फलो गर्दैन इट डज नट फलो द कम्युटेटिभ ल कम्युटेटिभ भनेको कस्तो a - b र b - a दुईटा बराबर हुँदैन दिस इज कम्युटेटिभ ल कम्युटेटिभ ललाई फलो गरेन यदि इक्वल टु भइदिए भए चाहिँ कम्युटेटिभ ल फलो हुन्थ्यो तर इक्वल टु भएन त्यसैले कम्युटेटिभ ल फलो भएन र यो a भेक्टर b भेक्टर हो है माथि भेक्टर हो नि यहाँ यो बोल्ड लेटरमा लेखेको छ त्यसैले भेक्टर बुझ्छ भनेर यसले त्यसो गरे हो बट दिस इज a भेक्टर दिस इज b भेक्टर सो a भेक्टर - b भेक्टर डज नट इक्वल टु b भेक्टर - a भेक्टर इन अल द केसेस त्यसपछि डट प्रोडक्ट हामी सबैजनालाई थाहा छ इट्स सिम्पल फर्मुला a भेक्टर डट b भेक्टर भनेको ab cos थीटा हो यो चाहिँ a डट b हो है a भेक्टर डट b भेक्टर हो अनि त्यसपछि अर्को सिम्पल कुरा यदि परपेन्डिकुलर हुन्छ भने डट प्रोडक्ट के हुन्छ 0 हुन्छ दैट्स अ भेरी सिम्पल थिङ र यो त हिजै भने जस्तो पनि लाग्छ सायद यो बुकमा दोहोर्याएको छ यो दुईटा कुरालाई पनि हिजै पनि हामीले लेखिसक्यौं त्यही पनि एकचोटी रिभिजन जस्तो भयो अनि क्रस प्रोडक्टको बारेमा पनि मैले हिजै भनिसके अनि त्यसपछि यो बोर्डहरुको सिम्पल छ एन्ड दिस अल दिस थिंग्स प्रोजेक्टाइलको पनि हिजोकै छ ओके लगभग सबै हिजोकै छ त्यसैले अब हामी ग्राभिटेसनमा गइहालौं भेक्टरको यो बुकमा भेक्टर लेखे तापनि यो पहिलेकै दोहोर्याएको रहेछ त्यसैले दिज आर भेरी सिम्पल थिंग्स हामीले भेक्टर हिजोकैमा हेरिसकेका छौं है त ओके अब ग्राभिटेसनमा जाउँ ओके ग्राभिटेशनल फोर्स इज द अट्र्याक्टिभ फोर्स यो फर्मुला हामी सबैलाई थाहा छ 10 क्लास देखि पढिरहेको हो g m1 m2 / r² यसले mm लेखेको छ m1 m2 हामी सबैले बुझिहाल्छौं g को भ्यालु 6.67 * 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर कहिलेकाहीँ यसको डाइमेन्सन सोध्न सक्छ त्यसैले यसको डाइमेन्सन्सहरुलाई ध्यान दिएर हेर्नु होला ग्राभिटेसन इज अ सेन्ट्रल फोर्स कहिलेकाहीँ यही सोधिन्छ व्हाट काइन्ड अफ फोर्स इज ग्राभिटेशनल फोर्स भनिदिन्छ अनि चारवटा अप्सन दिन्छ एउटामा सेन्ट्रल हुन्छ सेन्ट्रलमा टिक लाउनु पर्छ है सेन्ट्रल भनेको जहिले पनि सेन्टरतिर अट्र्याक्टेड हुन्छ नेक्स्ट थिङ इट इज अ कन्जर्भेटिभ फोर्स यो कन्जर्भेटिभ फोर्स हो मतलब कन्जर्भेटिभ को मतलब के हो वर्क डन बाइ अर अगेन्स्ट इट इज इन्डिपेन्डेन्ट अफ द पाथ फलोड कन्जर्भेटिभ भने कस्तो भनेदेखि एउटा इनिशियल हुन्छ एउटा फाइनल हुन्छ अब यो बाटो जस्तो कभर गरे पनि यो इनिशियल र फाइनलमा मात्र मतलब हुन्छ पाथमा मतलब हुँदैन यस्तोलाई भन्छ कन्जर्भेटिभ फोर्स ग्राभिटेसन कस्तो रहेछ कन्जर्भेटिभ फोर्स रहेछ अनि इट इज द वीकेस्ट फोर्स इन द नेचर हो यो डिटेल इम्पोर्टेन्ट छ है इट इज द वीकेस्ट फोर्स इन द नेचर नेचरमा हाम्रो चारवटा फोर्स हुन्छ मैले यो भन्दा अगाडिको क्लासमा भनिसकेको छु मेजरमेन्टमा हैन अनि त्यसपछि इट इज द वीकेस्ट फोर्स अनि इट इज 10 to the power 38 टाइम्स स्मलर देन द न्युक्लियर फोर्स न्युक्लियर फोर्स भन्दा कति टाइम्सले स्मलर छ 10 to the power 38 1 को पछाडी 38 वटा 0 अनि इट इज 10 to the power 36 टाइम्स स्मलर देन द इलेक्ट्रिक फोर्स यो दुईटा डिटेललाई याद राख्नु होला पावरहरु 10 to the power 38 10 to the power 36 इलेक्ट्रिक र न्युक्लियर भन्दा अनि ग्राभिटेसन इज इन्डिपेन्डेन्ट अफ द प्रेजेन्स अफ अदर बडीज अराउन्ड इट जस्तै यसको म एउटा एक्जाम्पल दिन्छु यहाँ सन छ रे यहाँ अर्थ छ रे यसको बीचमा मैले एउटा ठूलो स्क्रिन ल्याएर राख्दै त्यही पनि यो ग्राभिटेसन फोर्सलाई असर पर्दैन बट इलेक्ट्रिक भइदिए के हुन्थ्यो इलेक्ट्रिक फोर्सलाई त असर पर्छ त्यसैले ग्राभिटेसनल फोर्सलाई बीचमा के छ केही मतलबै पर्दैन स्क्रिनसँग केही पनि मतलब हुँदैन त्यो ग्राभिटेशनल पुल अफ द अर्थ इज कल्ड ग्राभिटी दिस इज भेरी सिम्पल थिङ भ्यालु अफ द एक्सिलरेसन ड्यू टु ग्राभिटी अन द मून इज 1/6 अफ दैट अफ द अर्थ यो त सबैलाई थाहा छ एन्ड अन द सन इट इज अबाउट 27 टाइम्स दैट अफ द अर्थ अब यसलाई याद गर्यो भने क्याल्कुलेट गरेर निकालिरहनु पर्दैन त्यसैले यो दुईटा फ्याक्टलाई पनि याद गर्दा सजिलो सनको भन्दा 27 टाइम्स थोरै छ अर्थमा अनि मूनमा 1/6 छ अर्थको है ओके प्लानेट्सहरुमा जी को भ्यालु मर्करीमा सबभन्दा थोरै हुन्छ
जुन मर्करी भेनस अर्थ मार्स छ नि प्लानेटहरु त्यसमा g को भ्यालु सबभन्दा थोरै कसमा हुन्छ मर्करीमा हुन्छ नेक्स्ट थिङ एक्सिलरेसन ड्यू टु ग्राभिटी को फर्मुला दिस इज भेरी सिम्पल 10 मा हेरिसकेका छौं एक्सिलरेसन ड्यू टु ग्राभिटी एट द हाइट h ओके यो फर्मुला gm/r + h को स्क्वायर अथवा g 1/1 - 2h/r यो बाइनोमियल एक्सपेन्सन गरेर हामीले यो फर्मुला निकाल्छौं यो दुईटा पनि याद गर्नु होला अनि त्यसपछि h को भ्यालु एकदमै r भन्दा थोरै छ भने हाम्रो यो पुरानै फर्मुला भइदिन्छ यो फर्मुला छ नि त्यही भइदिन्छ त्यसपछि डेप्थमा अब हाइटको हामीले कुरा गर्यौं सर्ट एन्ड हाइटमा हाइट भनेको कस्तो बुझ्नुहुन्छ नि मैले फिगर बनाइन त्यही पनि ल एउटा बनाइदिहाल्छु हाइट भनेको चाहिँ जस्तै यहाँसम्म त रेडियसै भयो यो भन्दा माथि चाहिँ हाइट हुन्छ के यो चाहिँ हाइट भयो है त डेप्थ भनेको कस्तो भनेदेखि अर्थ यहाँ छ अनि यसको सर्ट एन्ड डेप्थमा हामी गयौं यहाँ अब यो सेन्टर छ यहाँ अब यो जुन डेप्थ छ नि यो यति यसलाई डेप्थ भन्छ यो जुन d है त ओके सो डेप्थ को फर्मुला छ g' = g1 - d/r d भनेको डेप्थ r भनेको रेडियस अब यो अरु फर्मुलाहरु सिम्पल छ यो चाहिँ भोल्युमहरुको फर्मुला हालेर गरे हो दिज आर भेरी सिम्पल थिङ यो हामीले निकाल्न पनि सक्छौं एकचोटी यसलाई पनि हेर्दा राम्रो हुन्छ यो हामीले 11 क्लासमा मजाले प्रुफ गरिसकेका छौं बस अहिले फर्मुला मात्र पढ्ने हो प्रुफको टेन्सन लिनै पर्दैन है अनि h इज भेरी भेरी लेस देन r द रेट अफ द डिक्रिज अफ द एक्सिलरेसन ड्यू टु ग्राभिटी विथ हाइट इज ट्वाइस एज कम्पेयर्ड टु विथ डेप्थ है त यो चाहिँ एकदम इम्पोर्टेन्ट थिङ है इट इज भेरी इम्पोर्टेन्ट थिङ हाइटमा भन्दा डेप्थमा हाइट र डेप्थलाई कम्पेयर गर्यौं भने हाइटमा ट्वाइस हुन्छ डेप्थमा भन्दा फेरि भन्छु म एकचोटी द रेट अफ द डिक्रिज अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी विथ हाइट यसलाई एउटा फिगरै बनाएरै बुझौं माथि गइसकेपछि पनि g को भ्यालु घट्छ तल गइसकेपछि पनि g को भ्यालु घट्छ है त यो त हामीले थाहा पायौं माथि गएपछि पनि घट्छ तल गएपछि पनि घट्छ बट माथि गइसकेपछि जुन रेटमा घट्छ नि दैट इज डबल देन तल गइसकेपछि कताको रेट बढी रहेछ माथिको रेट बढी रहेछ त्यसैले भनेको छ द एक्सिलरेसन ड्यू टु ग्राभिटी विथ हाइट इज ट्वाइस एज कम्पेयर्ड टु दैट अफ द डेप्थ यो त हामीलाई फर्मुलाले नि भन्छ एउटामा 2 हुन्छ एउटामा 2 हुँदैन सो दिस इज भेरी इम्पोर्टेन्ट थिङ है अब इन्ट्रान्सको एक्जाममा सोध्न सक्छ ट्वाइस थ्राइस 4 टाइम्स या बराबर भनेर सोध्छ हामीले केमा टिक लाउनु पर्छ ट्वाइसमा रेट अफ डिक्रिज अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी है प्रत्येक वर्डलाई ध्यान दिनुस् नि फेरि अरु कुरा हैन रेट अफ डिक्रिज अफ द एक्सिलरेसन ड्यू टु ग्राभिटी हाइटमा भन्दा डेप्थमा के हुन्छ हैन डेप्थमा भन्दा हाइटमा के हुन्छ ट्वाइस हुन्छ हाइटमा डबल हुन्छ डेप्थमा सिंगल हुन्छ है त अब त्यसपछि ओके हाम्रो एक्सिलरेसन ड्यू टु ग्राभिटी ल्याटिट्युड ल्याम्डा को फर्मुला हुन्छ यस्तो g' = g - ओमेगा² re cos स्क्वायर ल्याम्डा ओमेगा भनेको एंगुलर भेलोसिटी हो इक्वेटरमा ल्याम्डा को भ्यालु के हुन्छ 0 हुन्छ इक्वेटर भनेको कस्तो ए अर्थ छ भने उयो इक्वेटर भनेको यो साइड अनि पोल भनेको यो हैन त इक्वेटरमा ल्याम्डा को भ्यालु के हुन्छ ल्याटिट्युड 0 हुन्छ त्यसैले त्यसको ल्याम्डा को भ्यालु यहाँ 0 राखिसकेपछि cos 0 भनेको के हो 1 हो त्यसैले यसको फर्मुला आउँछ यो इक्वेटरको लागि पोलमा फर्मुला यस्तो हुन्छ हैन पोलमा फर्मुला किन त्यस्तो हुन्छ किनभने ल्याम्डा को कति हुन्छ 90 डिग्री हुन्छ पोलमा हैन पोल भनेको त यो माथि हो यहाँ त 90 डिग्री हुन्छ 90 डिग्री भइसकेपछि cos 90 भनेको 0 हो त्यसैले g' = g नै हुन्छ त्यसैले पोलमा g' को भ्यालु कति हुन्छ g नै हुन्छ इक्वेटरमा कति हुन्छ g' को भ्यालु g - ओमेगा² re यो दुईटा फर्मुला आर अल्सो भेरी इम्पोर्टेन्ट फर्मुला यो फर्मुलालाई युज गरेर हामीले धेरै कुराहरु गर्न सक्छौं नेक्स्ट थिङ ल्याटिट्युड को भ्यालु जति बढ्यो नि g को भ्यालु पनि त्यति नै बढ्छ यो ध्यान दिएर सुन्नुस् है यो आउन सक्छ एक्जाममा g को भ्यालु एक्सिलरेसन ड्यू टु ग्राभिटी को भ्यालु कुन बेला बढ्छ यदि ल्याटिट्युड बढ्यो भने ल्याटिट्युड बढ्यो भनेको मतलब के हो यो जुन कुरा छ नि यहाँ छ भने एक्सिलरेसन ड्यू टु ग्राभिटी सबभन्दा कम हुन्छ नि जति ल्याटिट्युड बढेर पोलतिर आयो नि त्यति नै त्यो के हुन्छ कम हुन्छ त्यति नै त्यो बढी हुन्छ कम हुन्छ हैन है फेरि सो नेपालमा के हुने रहेछ सो इक्वेटरमा बढी कि नेपाल भनेको त्यो बीचमा हुन्छ नेपालमा बढी हुन्छ एक्सिलरेसन ड्यू टु ग्राभिटी इक्वेटरमा भन्दा है नेक्स्ट थिङ ओके अर्को नेक्स्ट थिङ यो पर्सेन्टमा सोध्यो भने ठ्याक्कै लेख्न पाइन्छ 0.35% यो के को पर्सेन्ट हो भनेदेखि नि दिस इज अर्थ यो पोल हो
यो इक्वेटर हो। जब कुनै पनि कुरा पोलबाट इक्वेटरमा जान्छ त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ, घट्छ। हामीले अघि नै हेरिसक्यौँ। कति पर्सेन्टले घट्छ भनेर सोध्यो भने डाइरेक्ट लेख्न पाइयो 0.35% है त। त्यो क्यालकुलेट गरिरहनु परेन, क्यालकुलेट गऱ्यो भने धेरै टाइम लाग्छ, आउन चाहिँ यति नै आउँछ। अब अर्को त्यहीसँग रिलेटेड कुरा, यो पनि एकदम इम्पोर्टेन्ट छ। इफ द अर्थ स्टप्स रोटेटिङ अबाउट इट्स एक्सिस, यदि अर्थ रोटेट हुन छोड्यो भने के हुन्छ, इक्वेटरको 0.35 ले बढ्छ। किन, इक्वेटरको घटिरहेको थियो त्यो बढ्ने भयो। अनि पोलको जस्ताको तस्तै हुन्छ। किन, पोललाई अर्थ घुमे पनि नघुमे पनि मतलब छैन, बट इक्वेटरको चाहिँ घुमेको कारणले घट्छ। अब अर्थ चाहिँ घुम्न छोडिसकेपछि के हुन्छ, इक्वेटरको 0.35% ले बढ्न थाल्छ। यो पनि इम्पोर्टेन्ट थिङ। अब अर्को इम्पोर्टेन्ट फ्याक्ट, इफ द अर्थ स्टार्ट्स रोटेटिङ एट द एङ्गुलर स्पिड अबाउट 17 टाइम्स अफ द प्रेजेन्ट भ्यालु, यदि अर्थ अहिलेको भन्दा 17 टाइम्स ले बढ्ता घुम्न थाल्यो रे, देन देयर विल बी वेटलेसनेस अन द इक्वेटर है। त्यतिखेर के हुन्छ, इक्वेटरमा वेटलेसनेस हुन्छ। यो क्वेसन त मैले सायद पहिला पनि गराइसकेको छु होला। हाम्रो एन्सर 17 नै आएको थियो। अर्थ 17 टाइम्सले घुम्यो भने यो हुन्छ। अब यो डाइरेक्ट लेख्दा हुन्छ, क्यालकुलेसन नगरे नि हुन्छ यदि सम्झिन्छ भने। 17 टाइम्स अर्थ अहिलेको भन्दा 17 गुणाले बढ्ता घुम्यो भने के हुन्छ, इक्वेटरमा सबै कुराहरू वेटलेसनेस हुन्छ। बट पोलमा फरक पर्दैन है, फेरि इक्वेटरमा मात्रै, पोलमा मतलब हुँदैन। अनि त्यतिखेर ड्युरेसन अफ अ डे विल बी 84 मिनट्स। यदि जुन अर्थ छ नि 17 टाइम्सले बढ्ता घुम्न थाल्यो भने एक दिनमा कति मिनट हुन्छ, 84 मिनट्स। अहिले त कति छ, 24 घण्टा छ नि, बट त्यतिखेर हुन्छ एक दिनमा 84 मिनट्स। यो चाहिँ हाम्रो टाइम पिरियडबाट निस्किन्छ फर्मुलाबाट, बट यत्तिकै याद छ भने किन टाइम वेस्ट गर्नु, 84 मिनट्स हुन्छ। अनि द वेट अफ द बडी भ्यारिज इन द सेम म्यानर एज द जी डज, वेट र जी को सेम प्रकारले भ्यारिएसन हुन्छ। जसरी जी घटबड हुन्छ त्यसै गरी वेट पनि घटबड हुन्छ। भनेपछि मैले यत्रो जी को बारेमा कुरा गरेँ, अब जी को जस्तै वेट को बारेमा पनि सेम त्यही कुरा लागू हुन्छ, त्यसै गरी नै हुन्छ। त्यसैले वेट को सोध्यो भने पनि त्यति नै टाइम्सले वेट पनि चेन्ज हुन्छ। ओके, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी को डेफिनेसन। इन्टेन्सिटी अफ द ग्राभिटेसनल फिल्ड भने एकदमै सिम्पल छ, एउटा युनिट मासलाई लाग्ने फोर्स। सिम्पल कुरा, एउटा युनिट मासलाई लाग्ने फोर्स। अब यो डेफिनेसनलाई पुरा याद गरिरहनु पर्दैन, कन्सेप्ट बुझ्ने। युनिट मासलाई लाग्ने फोर्स सिद्धै, युनिट मास लागिसकेपछि एउटा मास 1 हुन्छ, त्यसैले gm/r²। भनेपछि त इन्टेन्सिटी अफ ग्राभिटेसनल फिल्ड भनेको त केसँग बराबर हुने रहेछ, जी सँग पो बराबर हुने रहेछ, एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग। ओके, नेक्स्ट फर्मुला, द ग्राभिटेसनल पोटेन्शियल एनर्जी, एउटा मास छ रे m, अनि त्यो हाइट h माथि छ रे हैन। त्यतिखेर त्यसको ग्राभिटेसनल पोटेन्शियल एनर्जी हुन्छ -gmm/r+h। यो फर्मुला हामीले मजाले पढिसकेका छौँ पहिला। अनि नेगेटिभ साइनले के भन्छ हो, कहिलेकाहीँ सोधिदिन्छ नेगेटिभ साइनको मतलब के हो भनेर। त्यतिखेर हामीले भन्न सक्नुपर्छ, द ग्राभिटेसनल पोटेन्शियल एनर्जी डिक्रिजेज एन्ड बिकम्स 0 एट इन्फिनिटी। यसको मतलब अर्थबाट जति पर जान्छ त्यो के हुन्छ, डिक्रिज हुँदै जान्छ ग्राभिटेसनल पोटेन्शियल एनर्जी, र इन्फिनिटीमा गइसकेपछि त्यो 0 हुन्छ। यो दुईटा पोइन्टहरूलाई पनि याद राख्नुस्, घुमाएर यो क्वेसन सोधिन सक्छ। ओके, नेक्स्ट थिङ, हामीसँग दुई किसिमको मास हुन्छ, एउटा इनर्सियल एउटा ग्राभिटेसनल। इनर्सियल मास भनेको के हो, इनर्सियाको कारणले आउने, इट इज डिफाइन्ड बाई द न्युटन्स ल अफ मोसन। अनि त्यसपछि इनर्सियल मासमा इफ यु एप्लाई इक्वल फोर्स अन इच अफ टू अब्जेक्ट्स हुज मासेस आर m1 एन्ड m2, देन दुईटै के हुन्छ, बराबर हुन्छ है त। अनि फर्मुला यो हुन्छ m1 को m2 को रेस्पेक्टमा। एक्सेलरेसनको रेसियो a2/a1 आउँछ। यो फर्मुलाहरू पनि हेर्नु होला। ग्राभिटेसनल मास, ओके, अर्को मास छ ग्राभिटेसनल मास। यसलाई डिफाइन गर्छ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनले। त्यसपछि ग्राभिटेसनल फोर्स एक्जर्टेड बाई म्यासिभ बडी m अन द अब्जेक्ट इज प्रोपोर्सनल टु द मास अफ द अब्जेक्ट। इट इज प्रोपोर्सनल टु द मास अफ द अब्जेक्ट है, ग्राभिटेसनल फोर्स। इट इज एक्चुअली द ग्राभिटेसनल मास which we measure using a spring balance। मैले यो अस्ति पनि कुरा गरेको थिएँ, स्प्रिङ ब्यालेन्सले ग्राभिटेसनल मासलाई मेजर गरिन्छ, इनर्सियल ब्यालेन्सले इनर्सियल मासलाई मेजर गरिन्छ। ओके, जियो स्टेसनरी स्याटेलाइट, यो त हामी सबैलाई थाहा नै छ। अब म लेटहरूको कुरा गर्दिनँ, खै डाइरेक्ट फर्मुला हेरौँ। ओके, सो द डिफरेन्ट क्वान्टिटिज कनेक्टेड विथ स्याटेलाइट एट हाइट hr, म डाइरेक्ट फर्मुला भनिदिन्छु। दिस इज वान अफ द भेरी इम्पोर्टेन्ट फर्मुला। ओमेगा भनेको के हो, एङ्गुलर भेलोसिटी है त। टाइम पिरियडको फर्मुला के हो, 2π/t लेखेछ हैन, 2π/ओमेगा हो है यो, अथवा ओमेगा इज इक्वल टु 2π/t लेख्नुपर्ने। त्यसैले द फ्रिक्वेन्सी अफ द रिभोल्युसन इज गिभन बाई ओमेगा/2π। म यसलाई अहिले सुधार दिइहाल्छु, हजुरहरू फेरि झुक्किनुहुन्छ है। यसलाई काटेर कपीमा लेख्नुहोस्, t
t इज इक्वल टु 2 पाई बाई ओमेगा। यो बुकमा अलिकति मिस्टेक रहेछ, टाइम पिरियडको भ्यालु यो हुन्छ। यो सायद धेरैले बुझ्नु पनि हुन्छ होला। अनि जब स्याटेलाइट एकदम नजिक हुन्छ नि हामीले h लाई 0 मान्छौँ के, अनि 0 मानिसकेर विभिन्न न्युमेरिकल गरिसकेपछि वी गेट दिस 5078 सेकेन्ड्स और 1 आवर 24.6 मिनट्स। अब यसलाई मिनेटमा पनि कन्भर्ट गर्न सक्छौँ हामीले। सो यदि हाम्रो स्याटेलाइट यस्तो छ अरे, यो अर्थ भयो, स्याटेलाइट अर्थको एकदमै नजिकबाट चक्कर लगाइरहेछ भने त्यसको टाइम पिरियड कति हुन्छ 5078 सेकेन्ड्स या 1 आवर 24.6 मिनट्स अथवा 84.6 मिनट्स भनेर बुझौँ न। 1 आवर भनेको 60 हो, 60 + 24 = 84। सो यसलाई अब डाइरेक्ट याद गर्दा राम्रो यस्तो कुराहरूलाई, किनभने यसको अब फेरि फर्मुला राखेर गर्न थाल्यो भने टाइम वेस्ट हुन्छ। त्यसैले यसलाई डाइरेक्ट याद गरिदिनुस् 84 मिनट्स भनेर, 84.6 मिनट्स भनेर है। ओके, अर्को कुरा, यो जुन ग्राभिटेसनल पोटेन्सियल छ नि त्यसको युनिट हुन्छ जुल पर किलोग्राम। ध्यान दिएर सुन्नुहोस् है, ग्राभिटेसनल पोटेन्सियलको पोटेन्सियल एनर्जीको जुल नै हुन्छ। पोटेन्सियल भन्यो भने चाहिँ के हुन्छ जुल पर किलोग्राम। यो पनि एकदम झुक्क्याउने क्वेसन हो, म फेरि दोहोऱ्याएर भन्छु। ग्राभिटेसनल पोटेन्सियल छ भने त्यसको युनिट जुल पर किलोग्राम, ग्राभिटेसनल पोटेन्सियल एनर्जी छ भने त्यसको युनिट जुल है। ल त्यसै गरी ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि आइहाल्यो यहाँ। ग्राभिटेसनल पोटेन्सियल एनर्जी अफ द स्याटेलाइट इज -g/m/r। दिस इज भेरी सिम्पल फर्मुला, यो हामी सबैलाई थाहा छ। r इज द रेडियस अफ द अर्बिट। r भनेको रेडियस अफ अर्थ हैन नि, रेडियस अफ द अर्बिट। एकचोटि म देखाइदिइहाल्छु फेरि हजुरहरु झुक्किनुहुन्छ। यो भने रेडियस अफ अर्थ, बट स्याटेलाइट यहाँ छ भने हो यो पुरै यहाँ सेन्टरदेखिबाट यहाँसम्म यो पुरै डिस्टेन्स हुन्छ नि, त्यो भने चाहिँ r हो। कहिलेकाहीँ फिगरै देखाएर सोधिदिन्छ, यो चारवटामा चुज गर फिगर भनेर, अनि त्यसमा हामी झुक्किन्छौँ। सो डोन्ट बी कन्फ्युज्ड। ओके, नेक्स्ट थिङ, यसमा अलि बढ्दा फर्मुला रहेछ। काइनेटिक एनर्जी अफ द स्याटेलाइट इज uk = 1/2 mv0² अथवा gmm/2r। दिस इज सिम्पल थिङ। टोटल एनर्जी अफ द स्याटेलाइट इज E। टोटल भनेको के हो पोटेन्सियल प्लस काइनेटिक। हेर्नुहोस् त, पोटेन्सियल हामीले यहाँ माथि निकालिसक्यौँ, काइनेटिक पनि निकालिसक्यौँ, दुईटालाई जोड्यो भने वी गेट -gmm/2r। दिस इज अल्सो सिम्पल थिङ। अनि नेगेटिभ साइनले के भन्छ, नेगेटिभ साइन इन्डिकेट्स दैट इट इज अ बाइन्डिङ एनर्जी अफ द स्याटेलाइट। यो स्याटेलाइटको कस्तो एनर्जी हो, बाइन्डिङ एनर्जी हो। मतलब स्याटेलाइटले छोडेर जान सक्दैन, यो बाइन्ड भइरहन्छ, त्यसैले यो नेगेटिभ छ। यदि स्याटेलाइट छोडेर गयो त्यहाँबाट भने बल्ल त्यसको एनर्जी पोजिटिभ हुन्छ, तर स्याटेलाइट भनेको छोडेर जान सक्दैन, त्यसैले त्यसको नाम स्याटेलाइट राख्यो। ल भर्खर मैले भनेको कुरा आएछ, व्हेन द टोटल एनर्जी अफ द स्याटेलाइट बिकम्स 0। यदि स्याटेलाइटको टोटल एनर्जी 0 या 0 भन्दा बढ्दा पोजिटिभ भयो भने त्यो स्याटेलाइट हुँदैन, त्यो एस्केप हुन्छ र एस्केप भएर अर्थको ग्राभिटेसनल पुलबाट बाहिर जान्छ। नेक्स्ट हाम्रो एउटा सर्टकट रमाइलो फर्मुला हाल्दैछ यहाँ। यदि रेडियस अफ द प्लानेट डिक्रिज बाई n%, n को ठाउँमा 2 पनि हुनसक्छ, 5 पनि हुनसक्छ, जे पनि हुनसक्छ, देन मास चाहिँ अनचेन्ज हुनुपर्छ है त्यतिखेर। देन एक्सिलरेसन ड्यू टु ग्राभिटी अन इट्स सर्फेस इन्क्रिजेस बाई 2n%। जस्तै यो n% को ठाउँमा 5 थियो भने यहाँ कति आउँछ 10% आउँछ। जस्तै एउटा एक्जाम्पल दिन्छु मैले सपोज n% को ठाउँमा 3% लेख्दै है त, के 3% ले बढ्यो, रेडियस अफ द प्लानेट डिक्रिजेस, बढ्यो हैन घट्यो है। रेडियस अफ द प्लानेट यदि 3% ले घट्यो भने त्यसको एक्सिलरेसन कति % ले बढ्दो रहेछ 2 × 3, किन n भनेको त 3 छ, वी गेट 6। सो 6% ले यो बढ्दो रहेछ। यसरी हामीले गर्न सक्छौं। अब n को ठाउँमा जति पनि दिएको छ हामीले यो फर्मुला लाएर गर्न सकिहाल्छौं। ओके, त्यस्तै सिमिलर फर्मुला। अब चाहिँ हामीले मासलाई इन्क्रिज गर्यो रे, कीपिङ द रेडियस कन्स्टेन्ट, अघिनको भन्दा ठ्याक्क उल्टो। देन एक्सिलरेसन ड्यू टु ग्राभिटी अन इट्स सर्फेस इन्क्रिजेस बाई m%। यो चाहिँ सेम रहेछ, अघिनको चाहिँ डबल, अहिलेको सेम। जस्तै 5% ले यो मास बढ्यो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी पनि कति % ले बढ्छ, 5% ले बढ्छ। ओके, नेक्स्ट इम्पोर्टेन्ट थिङ, यदि डेन्सिटी x% ले डिक्रिज भयो, तर ध्यान दिनुस् है, कीपिङ द रेडियस कन्स्टेन्ट, फेरि रेडियस कन्स्टेन्ट राखेन भने यस्तो हुँदैन। रेडियसलाई कन्स्टेन्ट राखेर डेन्सिटी x% ले डिक्रिज भयो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी पनि x% ले डिक्रिज हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट थिङ। तर हामीले एउटा कुरा बिर्सिनु हुँदैन, रेडियसलाई कन्स्टेन्ट राखेको छ भने मात्र यसरी गर्न मिल्छ, नभए चाहिँ फेरि पुरानो फर्मुला लगाएर लङ तरिकाले नै यसलाई गर्नुपर्छ। ओके, द लास्ट थिङ अफ दिस केस, यदि रेडियस अफ द प्लानेट डिक्रिजेस बाई x%, रेडियसलाई हामीले घटाइदियौँ x% ले, कीपिङ द डेन्सिटी कन्स्टेन्ट, यहाँ पनि ध्यान दिनुपर्छ, केलाई कन्स्टेन्ट राखिरहेछ, डेन्सिटीलाई कन्स्टेन्ट राखिरहेछ, अघिनको भन्दा ठ्याक्कै उल्टो। द एक्सिलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेस बाई x%, यो पनि सेमले डिक्रिज हुन्छ। जस्तै यो 4% छ भने यो पनि 4%, यो 100% छ भने यो पनि 100% है त।
अब त्यसपछि नेक्स्ट भेरी इम्पोर्टेन्ट थिङ, जुन यो प्लानेट हुन्छ नि त्यसले सनलाई घुमिरहेको छ नि, तिनीहरूको अरू सबै कुरा चेन्ज हुन्छ बट एउटै कुरा कन्स्टेन्ट हुन्छ, द्याट इज एङ्गुलर मोमेन्टम। त्यसको के कन्स्टेन्ट हुन्छ? एङ्गुलर मोमेन्टम। जस्तै यही क्वेसन बनाइदिनु मिल्छ, यो चारवटामा कुन कन्स्टेन्ट हुन्छ भनेर सोधिदिन्छ। एङ्गुलर स्पिड, द लिनियर स्पिड, द काइनेटिक एनर्जी अर द एङ्गुलर मोमेन्टम। यो चारवटामा कुन चाहिँ कन्स्टेन्ट हुन्छ? एङ्गुलर मोमेन्टम कन्स्टेन्ट हुन्छ। अरू यो तीनटा कुरा के हुन्छ? कन्स्टेन्ट हुँदैन। यो चेन्जेस विथ टाइम, इट चेन्जेस विथ टाइम है। ओके, नेक्स्ट थिङ, यदि हामीले दुईवटा स्पियरलाई लियौँ अरे, सेम मेटेरियल, सेम मासको र सेम रेडियसको, र तिनीहरूलाई कन्ट्याक्टमा राख्यो भने, कन्ट्याक्ट भनेको दुईवटालाई जोड्ने। अब यो फिगर त्यति राम्रो नबन्न सक्छ, यहाँ बिचमा यस्तो स्पेस चाहिँ आउँदैन है, स्पेस छैन भनेर बुझौँ, भेन डायग्राम जस्तो भएछ। अनि त्यसपछि यस्तो छ भने यसको जुन ग्राभिटेसनल एट्र्याक्सन हुन्छ नि, ग्राभिटेसनल एट्र्याक्सन, दिस इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्थ पावर अफ द रेडियस। आर को पावर 4 सँग यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त, केसँग? आर को पावर 4 सँग। सो दिस विल बी इट्स फर्मुला, र आर को पावर 4 सँग यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ओके, अर्को एउटा इम्पोर्टेन्ट फ्याक्ट, अघि नै पनि मैले भनिसकेँ, इन्टेन्सिटी अफ द ग्राभिटेसनल फोर्स, जुन ग्राभिटेसनल इन्टेन्सिटी छ नि, इट इज इक्वल टु द एक्सेलरेसन ड्यू टु ग्राभिटी, विच इज भेरी सिम्पल थिङ। ओके, किप्लर्स ललाई पनि हेरिहालौँ। किप्लर्सको फर्स्ट लले भन्छ प्लानेटले सनलाई इलेप्टिकल अर्बिटमा घुम्छ। जस्तै यो सन भयो, प्लानेटले यसरी सर्कुलरमा घुम्दैन, यो सर्कल जस्तो देखेन, तर सर्कुलरमा घुम्दैन। प्लानेटले कसरी घुम्छ? यसरी इलेप्टिकलमा घुम्छ, टेकिङ सन एज द फोकस। सन चाहिँ के हुन्छ? फोकस हुन्छ। हामी इङ्ग्लिसमा पढाएको छौँ नि फोकस भनेर। सो सन फोकसमा हुन्छ। यो पनि घुमाएर आउन सक्छ क्वेसन। किप्लर्स सेकेन्ड लले भन्छ एरियल भेलोसिटी इज कन्स्टेन्ट। जुन यो प्लानेट छ नि, यो प्लानेट यहाँ छ, यहाँबाट सपोज यता आयो, त यसले यो स्विप गरेको जुन एरिया छ नि, हो त्यो एरियाको भेलोसिटी कन्स्टेन्ट हुन्छ अरे। कुरो बुझ्यो? एरियल भेलोसिटी भनेको 1 सेकेन्डमा कति एरिया स्विप गर्छ त्यसले, स्विप भनेको कति एरिया त्यसले कभर गर्छ, त्यो जहिले पनि कन्स्टेन्ट हुन्छ। एरियल भेलोसिटी इज अलवेज कन्स्टेन्ट, द्याट मिन्स dA by dt इज अलवेज कन्स्टेन्ट। दिस इज भेरी इम्पोर्टेन्ट थिङ अफ द किप्लर्स सेकेन्ड ल। अनि अर्को कुरा के भन्छ भने यसले, दिस ल फलोज फ्रम द ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। यो ल कसरी आयो? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हामीले अघि नै भनेको थियौँ नि, के चाहिँ कन्जर्भ हुन्छ अरे? एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ, हो त्यसबाट यो ल आउँछ। किप्लर्स थर्ड ल, अब यसलाई म ल्याङ्ग्वेज हेर्दिनँ, यो कुरा बुझेपछि भइहाल्छ। टाइम पिरियडको स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु द रेडियसको क्युब। टी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब है। टी भनेको टाइम पिरियड, आर भनेको रेडियस, तर रेडियस अफ द प्लानेट होइन, फेरि रेडियस अफ द अर्बिट हो। जस्तै एकचोटि म भनिदिइहाल्छु, यो सन हो, यो प्लानेट यहाँ छ भनेदेखि यो पुरै चाहिँ भनेको आर हो। फेरि यो सनको मात्र रेडियस होइन है, आर भनेको यो यसले जुन घुम्छ नि, यो घुम्ने यो रेडियस चाहिँ हो। सो फाइनल्ली ग्राभिटेसन सिद्धियो, र भोलि हामी हेर्छौँ वर्क, एनर्जी एन्ड पावर। र आजको लागि यति नै। अनि भिडियो मन परेको छ भने कृपया लाइक पनि गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। म यसै गरी दिनदिनै नै आजकल भिडियोहरू अपलोड गरिरहेको छु हजुरहरूलाई हेल्प गर्नको लागि फर योर आइओई इन्ट्रान्स प्रिपरेसन। सो आशा छ आजको भिडियोले हजुरहरूलाई धेरै हेल्प गर्छ होला, र यसै गरी म फेरि चाँडै नै अर्को भिडियो पनि लिएर आउनेछु। आजको लागि बाई बाई, थ्याङ्क यू एन्ड टेक केयर।